इस भिडियो मार्फत इसिमोट को गोदावरी में रहेको नॉलेज पार्क में बाँस को प्रयोग गरी बनाएको गाई को गोठ को बारे में जानकारी दिनेछु। नेपाल र भूटान को हिमाली भेग में पाउने विभिन्न प्रजाति का चार गाई र एउटा गोरु राख्नको लागि यस गोठ बनाइएको हो। यसै क्रममा गाईको गोठ कस्तो हुनुपर्छ, के हुनुपर्छ र कसरी बनाउनु पर्छ जस्ता कुराहरू समेटेर इसिमोट र नेपाल सरकारको समन्वयमा यस गाई गोठको डिजाइन तयार भएको थियो, जसमा यस गाईको गोठको लम्बाई 48 फिट र चौडाई 26 फिट गरी टोटल एरिया 1248 स्क्वायर फिट बनाइएको छ, जसमा स्यान्डपिट एरिया, फिडिङ एरिया, ड्रेनेज अफ युनिरल एन्ड काउडङ र ड्रिङ्किङ वाटर एरिया र स्टोरेज एरिया राखिएको छ। यस डिजाइनलाई वास्तविक रूप दिनको लागि इसिमोट र जिबिसी बीच 14 मार्च 2022 एउटा समझदारी भयो, जसमा जिबिसीले ट्रिटेड बाँसको प्रयोग गरी डिजाइन अनुसारको गाईको गोठ बनाउने जिम्मा लिएको थियो। सुरुवाती चरणमा इसिमोटले दिएको साइट लोकेसनमा हामीले ल्यान्डस्केपिङ, रिटेन्सन वाल, कट एन्ड फिल को काम गरी प्लिन्थ लेभलसम्म स्टोन मेसिनरी वाल बनाएका थियौँ। प्लिन्थ लेभल र बाँस जोड्नको निम्ति हामीले 4 इन्चीको पिभीसी पाइपको प्रयोग गरेका छौँ। काउडङ र युरिनलले बाँसलाई कुनै समस्या नआओस् भनेर पिभीसी पाइपको प्रयोग गरेको हो। यो स्ट्रक्चर बनाउनको लागि हामीले 2 प्रजातिका बाँस प्रयोग गरेका थियौँ, जसमा ब्याम्बुसा बाल्कुवा अर्थात् हरौती बाँस स्ट्रक्चरमा प्रयोग गरेका छौँ भने ब्याम्बुसा न्युटन्ट अर्थात् माल बाँस अनि प्यानल, रुफिङ, पर्लिन र राफ्टरमा प्रयोग गरेका छौँ। यस कामलाई सफल बनाउने जिम्मा हाम्रा ब्याम्बु एक्सपर्ट मिस्टर कृष्ण अरियालले लिनुभएको थियो र उहाँले स्थानीय बासिन्दा र महिलाहरूको सहयोगमा यस कामलाई सफल पार्नु भएको छ। जङ्गलको बीचमा रहेको यस साइटमा धुवानीको समस्या, सम्पूर्ण निर्माण सामग्री 300 मिटर भन्दा बढी ठाडो उकालो बोक्न पर्ने र बेला बखत पानी परिरहने समस्याको बावजुद पनि अरियाल सरले यस कार्य सम्पन्न गर्न सफल हुनुभएकोमा उहाँलाई धन्यवाद दिन चाहन्छु। साथसाथै इसिमोटको तर्फबाट मोहन सर र नरेन्द्र बजाचार्य सरले दिनुभएको साथ सहयोगको लागि उहाँहरूलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको साथ र हौसलाले यस कामलाई निकै महत्त्वपूर्ण भूमिका खेलेको छ। स्ट्रक्चर र प्यानलमा मात्र नभई रुफमा र सटरमा पनि हामीले बाँसको प्रयोग गरेका छौँ। यस प्रयोग नेपालको सन्दर्भमा एक नौलो अभ्यास पनि हो। निर्माण सम्पन्न भएपछि हामीले इसिमोट र नेपाल सरकारको सम्बन्धित निकायलाई संयुक्त रूपमा यस गाईको गोठ हस्तान्तरण गरेका थियौँ। सो क्रममा उहाँहरूमा देखिएको उत्साह देख्दा आगामी दिनमा पनि सरकारी गैर सरकारी निकायले यस्ता वातावरण मैत्री उदाहरणीय निर्माण गर्नु हुन्छ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथसाथै यस बाँसका पूर्वाधारहरू 30 वर्षभन्दा बढी टिक्ने, सुरक्षित भूकम्पबाट र अरू प्राकृतिक प्रकोपबाट पनि बस्न सकिने र भरपर्दो हुने हुनाले यस आगामी दिनमा अझै बढी प्राथमिकता पाउने आशा पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।